नमस्कार, यहाँहरू सम्पूर्णलाई म्याथ अपेरामा स्वागत छ। आज पनि मैले लिएर आएको छु कक्षा 10 को अनिवार्य गणित विषय अन्तर्गत पाठ 10 त्रिभुज र चतुर्भुजहरू, क्लास 10 सब्जेक्ट कम्पल्सरी म्याथमेटिक्स, लेसन 10 ट्रिगोनल एन्ड क्वाड्रिलेटरल्स। साथै एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। थ्योरम 1, प्यारालेलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस एन्ड लाई बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया। यो साध्यको सैद्धान्तिक प्रमाण म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले संक्षिप्त जानकारी गराएको थिएँ भिडियो मार्फत। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजको क्षेत्रफल कसरी बराबर हुन्छ भन्ने एउटा सानो भिडियो बनाएको थिएँ र भिडियो दुईटै माध्यममा छ, अङ्ग्रेजी नेपाली। अङ्ग्रेजी माध्यममा अध्ययन गर्ने भाइ बहिनीहरूले अङ्ग्रेजी भाषा र नेपाली माध्यममा अध्ययन गर्ने भाइ बहिनीहरूले नेपाली भाषा साभार गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। पक्कै पनि यहाँहरूले केही ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु। हेरौँ अब यो थ्योरमलाई हामी कसरी प्रुभ गर्न सक्छौँ, यसको प्रमाण कसरी जुटाउने हैन। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुने कारण के हो, यसको खोजी हामी गर्नेछौँ। र कुनै पनि सैद्धान्तिक प्रमाणका लागि हैन, कुनै पनि साध्यलाई प्रमाणित गर्नको लागि स्टेपहरू, चरणहरू हुन्छ। त्यो चरणहरू हामीले ध्यान दिनुपर्ने हुन्छ र चरणमध्ये पहिलो चरणमा हामीले थाहा दिएको के छ त्यो लेख्नुपर्ने हुन्छ। र अहिलेको प्रसङ्ग अनुसार यो छ थाहा दिएको हामीलाई, एउटै आधार BC र BCसँग समानान्तर रेखा AD। एउटै आधार BC र BC समानान्तर AD बीचमा दुईवटा सहचहरू रहेका हामी देख्न सक्छौँ, BCDE र सहच BCFA हैन। यो गिभन भयो, यो सानो यो प्यारालेलोग्रामको सङ्केत हो, समानान्तर चतुर्भुजको सङ्केत हो। यो प्यारालेलोग्राम BCDE एन्ड प्यारालेलोग्राम BCFA आर स्ट्यान्डिङ अन सेम बेस BC एन्ड लाई बिट्विन BC प्यारलल टु AD। यो फर्स्ट स्टेप है त सैद्धान्तिक प्रमाणको लागि। जहिले पनि थाहा दिएको कुरा के हो त्यो पहिला लेख्ने, गिभन हामीलाई नन फ्याक्टर पहिला लेख्ने। दोस्रो नम्बरमा सधैँ लेख्नुपर्छ कि हामीले प्रमाणित गर्नुपर्ने के हो भन्ने कुरा। प्रमाणित गर्नुपर्ने त यही हो हैन। एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका सहचहरू भन्ने थाहा दिएको कुरा हो, तिनीहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्ने हो। थ्योरममै हुन्छ हाम्रो। यहाँसम्मको चाहिँ थाहा दिएको कुरा भयो, अनि योभन्दा पछाडिको प्रमाणित गर्नुपर्ने कुरा त्यही लेखौँ हामी। प्रमाणित गर्नुपर्नेमा सहच BCDE को क्षेत्रफल बराबर सहच BCFA को क्षेत्रफल। अब यहाँनिर मैले एकछिन रोकेँ। पहिलो नम्बरमा थाहा दिएको कुरा के छ त्यो लेख्ने सर, र दोस्रोमा प्रमाणित गर्नुपर्ने कुरा गयो। अब धेरै जसो चाहिँ यसैमा अलमा लिएको पनि देखिन्छ हैन। एउटा कुरा के हो भने थाहा दिएको हरेक थ्योरममा, हरेक क्वेसनमा अगाडिको पार्ट भनेको थाहा दिएको र त्योभन्दा पछाडिको भनेको प्रमाणित गर्नुपर्ने हुन्छ सामान्यतया। र अहिलेको प्रसङ्ग अनुसार अथवा यो साध्यमा हामीले थाहा दिएको कुरो के हो भन्यो भने आधार BC र BCसँग समानान्तर हुने रेखा AD को बीचमा सहचहरू छन्। के भन्दाखेरि BCDE र BCFA। अब यो चित्र दिएको छ ठिक छैन भने हामीले आफूले चाहिँ यो चित्र बनाउनुपर्छ। अब यहाँ जो सङ्केतको कुरा छ, यो डबल एरोको मिनिङ हो BC प्यारलल टु AD। सिङ्गल एरो कुन कुनमा दिएको छ BE र CD, द्याट मिन्स BE प्यारलल टु CD। र यहाँ ट्रिपल एरो दिएको छु मैले, जुन चाहिँ लाइनहरू BA र CF मा दिएको छ, यिनीहरू एकासँग समानान्तर छन् भन्ने कुरा चाहिँ यसले बुझाउँछ। पहिलोमा हामीले थाहा दिएको कुरा लेख्यौँ, दोस्रोमा प्रमाणित गर्नुपर्ने कुरा लेख्यौँ, र तेस्रोमा यहाँनिर रचना के गरियो भन्ने कुरा हामी हेरौँ है। खास गरेर EG लम्ब BC, यहाँनिरबाट EG लम्ब BC अथवा BC मा लम्ब रेखा खिच्यौँ E बाट, जसको नाम EG राख्यौँ। त्यस्तै तरिकाले FH लम्ब BC, यापबाट पनि लम्ब रेखा खिच्यौँ, BC मै खिच्यौँ, त्यसलाई यहाँ दियौँ हामीले FH लम्ब BC। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने BC र AD त समानान्तर रेखा हुन्, प्यारलल लाइन हुन्। प्यारलल लाइनको डिस्टेन्स हरेक ठाउँमा चाहिँ परपेन्डिकुलर डिस्टेन्स भनौँ, खास गरी लम्ब दूरी, दुईवटा समानान्तर रेखाहरू बीचको लम्ब दूरी जुनसुकै ठाउँमा लिँदा पनि बराबर हुन्छ। यसको मतलब हामीले के बुझ्नुपर्छ भने EG र FH को मान बराबर हुन्छ। उदाहरणको लागि EG 10 छ भने FH पनि 10 हैन। EG 8 भए FH पनि 8। त्यो किनकि BC प्यारलल टु AD हो। यही त समानान्तर रेखाहरूको परिभाषा हो। दुईवटा समानान्तर रेखाहरू बीचको लम्ब दूरी जहिले पनि बराबर हुन्छ हैन। परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स इज अलवेज इक्वल। अब त्यो भएन भने त रेखाहरू समानान्तर नै हुँदैन, त्यो कुरा बुझ्ने। अनि अर्को बुझ्नुपर्ने कुरा भनेको के हो त, किन चाहिँ यो रचना गरियो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब जस्तो BCDE, सहच BCDE मा E माथिको शीर्षबिन्दु छ, त्यहाँबाट खिचिएको छ। यसको मतलब EG ले सहच BCDE को लागि उचाइको काम गर्नेछ। त्यस्तै तरिकाले यापबाट खिचिएको लम्ब FH, त्यो चाहिँ सहच BCFA को शीर्षबिन्दु यापबाट खिचिएको लम्ब छ। यसको
मतलब एफएचले सच बिसिएफए को लागि उचाइको काम गर्नेछ। यति कुरा बुझिसकेपछि अब हामी यसको चाहिँ मेन पार्ट बडी है प्रुफको बडी पार्ट भन्न सक्छौँ हामी त्यसलाई। चौथो नम्बरमा जानेछौँ हामी 1 2 3 त्यो भइसक्यो होइन। त्यसमा चाहिँ हामीले थाहा दिएको कुरा प्रमाणित गर्नुपर्ने कुरा र रचना गऱ्यौँ। अब रचना चाहिँ कहिले गर्ने कहिले नगर्ने पर्ने अवस्था पनि हुनसक्छ र यहाँ चाहिँ मैले यो रचना गरेर किनकि यो तरिकाबाटै म अरू 2टा थ्योरमहरू पनि लिएर आउनेछु। यहाँहरू प्रतीक्षा गर्नुहोला। छोटो छरितो हुन्छ, 3 स्टेपबाट चाहिँ यो प्रमाणित भइहाल्छ कि धेरै लम्बा चौडा कुरा केही गर्नु पर्दैन। हरेक थ्योरमलाई हामी 3 स्टेपमा प्रुभ गर्न सक्छौँ है। यसपछिको अर्को थ्योरम त्रिभुज र चतुर्भुजवाला, समानान्तर चतुर्भुज र त्रिभुज, अनि 2वटा त्रिभुजवाला छ, त्यसमा पनि हामी यही तरिका अपनाउनेछौँ। र अब हामी यो थ्योरमको प्रुफको मेन पार्टमा जाउँ है। मुख्य चाहिँ अंश भनेको यही नै हो, यो चौथो नम्बरको अंश प्रमाण अंश होइन। यसमा हामी प्रुफ जुटाउनेछौँ। यसको चाहिँ प्रमाण मतलब कसरी चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बिच रहेका सहजहरू एक आपसमा बराबर हुन्छन् अथवा तिनीहरूको क्षेत्रफल एक आपसमा बराबर हुने कारण के रहेछ भन्ने कुराको यहाँ खोजीनीति गर्नेछौँ। र त्यसका लागि हामी तथ्य र कारणहरू होइन, स्टेटमेन्ट्स एन्ड रिजन्स, खालि तथ्य मात्र राखेर भएन होइन, त्यत्तिकै हावातालमा बोलेर भएन नि त। कारण पनि त्यहाँ हामीले दिनेछौँ। कारणसहित भयो भने चाहिँ मात्रै त्यो प्रमाणित हुनेछ। भन्न त अब भनेर मात्रै हुँदैन, कुनै पनि कुराको चाहिँ ठोस प्रमाण चाहिन्छ र त्यो प्रमाण यहाँ हामी हेर्नेछौँ। कसरी चाहिँ यो BCDE को क्षेत्रफल र BCFA को क्षेत्रफल एक आपसमा बराबर हुँदो रहेछ त भन्ने कुराको यो प्रमाण, यही बडी पार्ट मेन बडी हो यो थ्योरमको है। यो साध्य प्रमाणित गर्दाखेरिको मुख्य भाग भनेको यो चौथो नम्बर नै हो। यसो भन्दै गर्दा अगाडिका लेख्ने कि नलेख्ने भन्ने होला, लेख्नुपर्छ, तिनीहरू पनि लेख्नै पर्छ होइन। त्यो त अब सबै कुरो थाहा दिएकै हुन्छ, त्यहाँ रचना गर्दाखेरि ध्यान दिने। र अब खास गरेर हामीले योमा चाहिँ कुनै पनि किसिमको चाहिँ मिस्टेक गर्नु हुँदैन। अब अगाडि पनि गर्नु भएन मिस्टेक चाहिँ, थाहा भयो के अरे जे कुराहरू छ त्यही अनुसार चाहिँ हामीले जानुपर्छ। ल अब हामीले यो टेबल चौथो नम्बरमा चाहिँ यो टेबल बनाउने। एकातिर बायाँतिर भनौँ तथ्यहरू, दायाँतिर कारणहरू। त्यो तथ्यहरू हुनाका कारण के हो त होइन, स्टेटमेन्ट्स यता रिजन्स। ध्यान राखौँ हामी BCDE र हामीले BCFA मा मात्रै फोकस गर्ने। हामीले ती दुईवटाको क्षेत्रफल बराबर हुन्छ भनेर देखाउनु पर्ने हो नि त। ल धेरै छैन, 3-4 स्टेपमा सकिन्छ यो थ्योरम। र पहिलो नम्बरमा लेखेँ मैले, सच BCDF को क्षेत्रफल बराबर BC इन्टु EG है। सच BCDE को क्षेत्रफल बराबर BC इन्टु EG। किन चाहिँ सचको क्षेत्रफल मतलब BC र EG लाई गुणा गरेपछि यसको क्षेत्रफल आउँछ भन्न खोजेको हो होइन। हामीलाई सचको क्षेत्रफल निकाल्ने सूत्र थाहा हुनुपर्छ है, 10 क्लास। सचको क्षेत्रफल निकाल्ने सूत्र हो आधार इन्टु उचाइ। अब हामीले यो चित्रमा BCD समानान्तर चतुर्भुज BCD का लागि आधारको काम केले गरेको छ, BC ले। उचाइको काम केले गर्छ, EG ले, किनकि शीर्षबिन्दु E बाट खिचिएको लम्ब हो नि त त्यो। त्यही लेख्ने, त्यहाँ चाहिँ इङ्ग्लिसमा पनि त्यही लेख्ने। एरिया प्यारालेलोग्राम BCDE इज इक्वल टु BC इन्टु EG। अब माथिकै कुरालाई इङ्ग्लिसमा लेखा मात्रै हो, BC इन्टु EG। कारणमा फर्मुला टु क्यालकुलेट एरिया अफ प्यारालेलोग्राम भनेर उता लेख्दा हुन्छ होइन। पहिलोमा यो लियो हामीले है, सहज BCDE को क्षेत्रफल बराबर BC इन्टु EG। सूत्रको प्रयोग गरेको, यहाँ एप्लाई गरे हो हामी चाहिँ होइन, प्रयोग गर्न पाइयो नि त। त्यो त हो, यो होइन भन्छ त कसैले। सहजको क्षेत्रफल बराबर आधार इन्टु उचाइ होइन भन्नु पऱ्यो कि त होइन। हो भनेपछि त लगाउन पाइयो त्यो कुरो यहाँ चाहिँ हामीले प्रमाणको लागि भने। पहिलो नम्बरमा त्यो सेम प्रोसेसमा अब हामी दोस्रो सहजको लागि हेर्नेछौँ, BCFA। लैरौँ त सहज BCFA को त्यही तरिका यदि हामीले प्रयोग गर्ने हो भने सहज BCFA का लागि आधारको काम केले र उचाइको काम केले गरिरहेको हुन्छ होइन। हेरौँ चित्रमा हेर्दाखेरि सहज BCFA आधार त एउटै छ सुरुमै। अब हाम्रो थ्योरममा एउटै आधारवाला भएको कारणले गर्दाखेरि आधार भइहाल्यो BC र यसका लागि उचाइ FH। FH होइन। सहज
BCFA सच BCFA को क्षेत्रफल बराबर BC इन्टु FH। यहाँनिर जी आएको रहेछ FH BC इन्टु FH फेरि जी लेखियो। यो त कारण एक जस्तै हो होइन। यो पनि समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र प्रयोग गरे हुँदैन। यहाँनिर हामीले एज रिजन इन वान भनेको छ, मतलब कारण एकमा जस्तै यो पनि भन्न खोजेको। अब कि त यहाँ पनि पुरा लेख्नु पर्यो होइन, सचको क्षेत्रफल निकाल्ने सूत्रबाट भनेर होइन, फर्मुला टु क्यालकुलेट एरिया प्यारालोग्राम भनेर। यहाँनिर मैले दुईवटा प्यारलल लाइन अनि जिएम लेखेको छु। छोटकरीमा प्यारालोग्रामलाई यसरी पनि लेख्न मिल्छ है त। प्यारलल लाइनको सङ्केत दिने अनि जिएम लेख्ने पछाडि प्यारालोग्राम हुन्छ यसको अर्थ। दुईवटा प्यारलल लाइन अनि पछाडि जिएम, सर्टकटमा यसरी लेख्न मिल्छ है प्यारालोग्राम। त्यो पनि थाहा भइराखौँ। जसलाई थाहा छ त्यो ठिक छ, थाहा नभएकोलाई पनि यस्तो रहेछ भन्ने कुरो थाहा हुन्छ। दुईवटा लाइन प्यारालोग्रामको लाइन हुन् अनि जिएम लेखेपछि प्यारालोग्राम। यो अघि मिस्टेक भएको सच्याए है त। BCFA को त्यो हो नि त FH, किनकि BCFA का लागि त अहिले हेर्ने हो भने FH हो नि त उचाइ। सकिसकेको छ। अब तेस्रो नम्बरमा मैले के गरेँ भन्दाखेरि सच BCFA यसैलाई लिएँ भनौँ, 2 नम्बरलाई नै अगाडि बढाएँ। सच BCFA को क्षेत्रफल बराबर BC इन्टु EG। यहाँ फेरि EG लेखिदिएँ, लेख्न मिल्छ त? पक्कै पनि मिल्छ। किनकि यो EG र FH त बराबर हुन्छन् होइन। FH र EG बराबर मैले सुरुमै भने, किनकि यी दुईवटा लाइनहरू भनेको लम्ब रेखाहरू परपेन्डिकुलर लाइन, डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स BC एन्ड AD होइन। दुईवटा समानान्तर रेखाहरू बिचको लम्ब दूरी हो, त्यो दुईवटा बराबर हुन्छ। ल अब हामी कहाँ पुग्यौँ त भन्दाखेरि सच BCFA को क्षेत्रफल बराबर BC इन्टु EG। अनि सुरु नम्बरमा लिएको BCD को क्षेत्रफल बराबर BC इन्टु BG अथवा BC इन्टु BG गर्दा सच BCD को क्षेत्रफल, त्यही BC इन्टु EG गर्दा सच BCFA को क्षेत्रफल। आखिर कुरो के हो त? के निष्कर्ष चाहिँ यहाँबाट निकाल्न मिल्छ त भन्दाखेरि ए सच BCD को क्षेत्रफल र सच BCFA को क्षेत्रफल त बराबर पो हुने रहेछ त भनेर यहाँ हामीले लेख्न पायो। कम्बाइन गर्यौँ हामीले 1 र 3 नम्बरलाई है। यसको कारणमा लेखिदिन्छौँ हामी तथ्यहरू 1 र 3 बाट। यहाँनिर मैले अलि इङ्ग्लिसमा लेखेन, इङ्ग्लिसमा लेखिहाल्नु होइन। प्यारालोग्राम एरिया प्यारालोग्राम BCDE इज इक्वल टु एरिया प्यारालोग्राम BCFA फ्रम स्टेटमेन्ट्स 1 एन्ड 3 भन्न सकिन्छ यहाँनिर। ल के छ त अनि यो थ्योरम प्रमाणित गर्न कुनै गाह्रो काम छैन, एउटै सूत्रले काम गरिदियो त। के त भन्दाखेरि आधार इन्टु उचाइ, सचको क्षेत्रफल बराबर आधार इन्टु उचाइ, एरिया प्यारालोग्राम इज इक्वल टु बेस इन्टु हाइट। हुन्छ यहाँहरूलाई धन्यवाद। भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र नेक्स्ट भिडियोमा म नेक्स्ट थ्योरम साथै नम्बर 2 लिएर आउनेछु। यसलाई हेर्नु होला, फेरि हेर्नु होला। पक्कै पनि यहाँहरूलाई ज्ञानवर्धक नै हुनेछ भन्ने आशा लिएको छु। हस्, धन्यवाद।